नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई नयाँ स्वादमा फ्राइड राइस बनाएर देखाउँछु। म चाहिँ यहाँहरुलाई चिकन टिमुर फ्राइड राइस बनाएर देखाउन गइरहेको छु। यो चाहिँ सजिलो अनि एकदमै मिठो फ्राइड राइस रेसिपी हो। यो बनाउनको लागि मैले प्यान बसालिसकेको छु। अब यसमा चाहिँ तेल राख्नु पर्छ। त्यसपछि मैले यसमा राखेँ चिकन। मैले चाहिँ बोनलेस चिकनलाई सानो पिस बनाएर काटेर लिएको छु। अब यो चिकनलाई चाहिँ रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। चिकन यतिको भएपछि मैले यसमा मसिनो पारेर काटेको लसुन पनि राखेँ। त्यस्तै अब यो प्याज अनि रातो क्याप्सिकम पनि राख्ने र यो सबैलाई एकैछिन भुट्नु पर्छ। यसलाई एकैछिन भुटिसकेपछि मैले यसमा थोरै नुन राखेँ। त्यसपछि मैले यसमा राखेँ यो भुटेर पिसेको टिमुर अनि मैले यो चिल्ली पेस्ट पनि राखेँ। मैले यो चिल्ली पेस्टलाई चाहिँ खुर्सानीलाई तातो पानीमा भिजाएर अनि पिसेर लिएको हो। अब यो सबैलाई एकैछिन राम्रोसँग चलाउने। त्यसपछि मैले यसमा राखेँ यो कुक्ड राइस। अब यो सबैलाई एकपटक राम्रोसँग मिक्स गर्ने। यतिको भएपछि हाम्रो चिकन टिमुर फ्राइड राइस चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरुलाई यो सजिलो अनि मिठो चिकन टिमुर फ्राइड राइसको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।